पश्चिमा शक्ति राष्ट्रको प्रतिबन्ध खेपिरहेको रसियाले पनि यसको प्रति उत्तरमा अमेरिका लगायतका पश्चिमा शक्ति राष्ट्रका उत्पादनको आयातमा रोक लगाएको छ। आफूमाथि लगाइएको प्रतिबन्धको बदलामा अमेरिका र युरोपेली राष्ट्रबाट रसियामा ल्याइने खाद्यान्न, फलफूल र तरकारी आयातमा रसियाले लगाएको प्रतिबन्धले भने अमेरिका र युरोपमा तत्कालै असर देखिने भएको छ। युरोपमा उत्पादन हुने गरेका खाद्य र पेय पदार्थको प्रमुख बजारका रूपमा रसियालाई चिनिने गरिएको छ। सन् 2013 रसियाले 9.7 बिलियन पाउन्ड बराबरको खाद्य एवं कच्चा पदार्थ आयात गरेको थियो, जसमा पनि रसिया पोल्यान्डबाट मासु र नेदरल्यान्ड्सबाट फलफूल तथा तरकारी निर्यातमा सबैभन्दा अघि आउँछ। युरोपेली राष्ट्रमध्ये पनि अहिले रसियाले लगाएको प्रतिबन्धले ब्रिटेनलाई भने अन्य युरोपेली राष्ट्रको तुलनामा कम क्षति पुग्ने दावी गरिएको छ। ब्रिटेनले सन् 2013 रसियालाई 17 मिलियन पाउन्डको चिसिएको माछा, 5.7 मिलियन पाउन्ड बराबरको चिज र 5.3 मिलियन पाउन्डको कफी बेचेको थियो। युक्रेनको पूर्वी क्षेत्रमा बढ्दै गएको तनावको सुरुवाती समयमा नै रसियाले ब्रिटेनबाट आयात हुने गरेको मासुमा प्रतिबन्ध लगाइसकेको थियो, जसका कारण युरोपबाट निर्यात हुने गरेको कुल 25% मासुको निर्यात नै घटेको थियो। त्यस समयमा रसिया सरकारले निर्यातमा लगाएको प्रतिबन्धले युरोपेली र अमेरिकी किसानहरूले ठूलो आर्थिक भार खेप्नु परेको थियो। अहिले पनि रसियाले युरोपेली उत्पादनमा प्रतिबन्ध लगाएपछि युरोपेली किसानहरू चिन्तित भएका छन्। रसियाले युरोपेली उत्पादनमा प्रतिबन्ध लगाएपछि फिनल्यान्डले निर्यातबाट गर्दै आएको 400 मिलियन युरो आम्दानी पनि प्रभावित हुने भएको भन्दै त्यहाँका निर्यात कम्पनी र किसानहरूले चिन्ता व्यक्त गरेका छन्। त्यस्तै रसियाले अमेरिकी र युरोपेली राष्ट्रको प्रतिबन्धको प्रत्याक्रमणमा लगाएको प्रतिबन्धले अमेरिकाको पोल्ट्री व्यवसायमा पनि धराशय बनाइदिएको छ। अमेरिकाको पोल्ट्री उत्पादनको दोस्रो ठूलो निर्यातकर्ताका रूपमा रसिया नै स्थापित रहेको छ। रसियाले अमेरिकी र युरोपेली उत्पादनमध्ये पनि फलफूल, तरकारी, माछा, मासु र दुग्ध उत्पादनमाथि प्रतिबन्ध लगाएको हो। युरोपेली र अमेरिकी राष्ट्रमाथि प्रतिबन्ध लगाएपछि रसियाले आफ्नो बदला त लिन्छ नै, यसले युरोपेली राष्ट्रका किसानलाई पनि असर गर्छ। तर रसियाली जनता पनि यसको असरबाट बस्न भने नसक्ने अर्थविदहरू बताउँछन्। रसियाले युक्रेनको विषयलाई लिएर युरोपेली र अमेरिकी राष्ट्रसँग सम्बन्ध चिसिँदै गएपछि ब्रिटेनबाट मासु निर्यात बन्द गरेपछि रसियाली बजारमा मासुको मूल्य बढेको थियो। यसपटकको प्रतिबन्धको असरबाट रसियाली नागरिकलाई सुरक्षित राख्नका लागि रसिया सरकारले 90 ब्राजिलियन निर्यात कम्पनीसँग छलफल सुरु गरिसकेको छ, जसले रसियामा खपत हुने गरेको मासुजन्य वस्तु रसियाली बजारमा आपूर्ति गर्नेछन्। तर पनि रसियाली बजारबाट प्रतिबन्धित राष्ट्रबाट आएका वस्तु विस्थापन गर्नका लागि 2 महिना लाग्नेछ। साथै यसले रसियाको आन्तरिक उत्पादन वृद्धिमा सहयोग पुर्याउने अपेक्षा पनि गरिएको छ। अमेरिकी र युरोपेली राष्ट्रबाट आपूर्ति बन्द गर्नुका साथै रसियाले आफ्नो हवाई क्षेत्रबाट युरोपेली र अमेरिकी जहाजको उडानमा पनि प्रतिबन्ध लगाएको छ। अहिले रसियाले घोषणा गरेको प्रतिबन्ध 1 वर्षका लागि मात्र लागू हुनेछ।